हेलो गाइज, आजदेखि चाहिँ मैले पाइथनको प्लेलिस्टलाई अब सुरु गर्दैछु र लेट्स स्टार्ट द पाइथन ट्युटोरियल और पाइथन प्लेलिस्ट। फर्स्ट, के हो त पाइथन? पाइथन इज एन इजी टु लर्न पावरफुल प्रोग्रामिङ ल्याङ्ग्वेज। एउटा एकदमै इजी एन्ड पावरफुल प्रोग्रामिङ ल्याङ्ग्वेज हो यो। इट हेज अ एफिसिएन्ट हाई डाटा स्ट्रक्चर्स एन्ड अ सिम्पल बट इफेक्टिभ एप्रोच टु अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज। यो चाहिँ एकदमै इफिसिएन्टली हाई स्ट्रक्चर डाटा स्ट्रक्चरहरू र अनि यो एकदमै सिम्पल र बेस्ट एप्रोच अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजको लागि बेस्ट एप्रोच भएको एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो। Python elegant syntax and dynamic typing together with its interpreted nature make it ideal language for scripting and rapid application development in the main areas on the most platform भन्छ। अब पाइथनको एकदमै इलिजेन्ट सिन्टेक्स सिम्पल सिन्टेक्स र डाइनामिक टाइपिङ नेचरहरू यसको इन्टरप्रेटर नेचरहरूले गर्दाखेरि हामीले चाहिँ यसलाई के गर्न सक्छौँ, स्क्रिप्टिङको र ऱ्यापिड डेभलपमेन्ट एप्लिकेसन डेभलपमेन्टको लागि चाहिँ हामीले यसलाई युज गर्न सक्छौँ। यहाँ धेरै कुरा छ। म चाहिँ यो पाइथनको अफिसियल डकुमेन्टेसनमा छु, doc.python.org मा। एकदमै इजी प्रोग्रामिङ ल्याङ्ग्वेज हो यो। अनि अब यसलाई कसरी हामीले इन्स्टल गर्ने त हाम्रो विन्डोमा भनेर त्यो कुराहरूलाई मैले देखाउँछु। त्यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ, म हल्का ब्याक हुन्छु। यसको अफिसियल वेबसाइटमा जाने। यसको अफिसियल वेबसाइटमा गइसकेपछि यहाँनिर डाउनलोड भनेर छ। डाउनलोडको यहाँ छ, यहाँ लेटेस्ट यति भनेर लेखिरहेको छ, पाइथन 3.9.5 भनेर यो कुरा भयो। यसलाई अब कसरी इन्स्टल गर्ने त भन्दा यहाँ डाउनलोडमा जाने। डाउनलोडमा गइसक्यो भनेपछि यहाँ डाउनलोड पाइथन 3.9.5 भनेर भनेको छ। यसलाई चाहिँ के गर्ने, यहाँ क्लिक गऱ्यो भने यो डाउनलोड हुन्छ। यहाँ क्लिक गऱ्यो भने हामी यो साइडमा जानेछौँ यहाँ। अनि यहाँ गएर हामीले आफ्नो सिस्टम अनुसारको हामीले चाहिँ यो फाइल डाउनलोड गरेर के गर्न सक्छौँ, इन्स्टल गर्न सक्छौँ। जस्तो म्याक अपरेटिङ सिस्टम छ भनेपछि त्यसको लागि यहाँदेखि यहाँ डाउनलोड गर्ने। अनि त्यस पछाडि यदि चाहिँ हाम्रो विन्डो छ, विन्डो 64 बिटको छ र 32 बिटको छ, अब त्यही अनुसारको हामीले यहाँबाट डाउनलोड गर्नुपर्ने हुन्छ। मेरो चाहिँ विन्डो 64 बिट भएकाले मैले चाहिँ यसमा क्लिक गर्नेछु। यसमा क्लिक गऱ्यो भने यहाँ चाहिँ डुप्लिकेट नम्बर विथ नेम्ड फाइल भनेको छ। यो चाहिँ मैले यसलाई चाहिँ मैले अलरेडी नै डाउनलोड गरिसकेको छु, त्यही भएर चाहिँ यसले के देखाउँछ मलाई, यहाँ चाहिँ डबल फाइल भयो भनेर भन्छ। म यसको चाहिँ म डाउनलोड गरिसकेकोमा देखाउने छु। यो चाहिँ मेरो डाउनलोड्सको प्रोग्राम फाइलको यहाँनिर चाहिँ यो डाउनलोड छ। अब यो डाउनलोड भइसकेपछि यसलाई कसरी इन्स्टल गर्ने त भन्दा एकदमै इजी छ। यसलाई क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँ चाहिँ मेरो मोडिफाई भनेर भनिरहेको छ, अथवा अनइन्स्टल भनिरहेको छ। यहाँ मोडिफाईमा म क्लिक गर्छु। यहाँ देखाउन लागिरहेको छु म मात्रै। यसलाई चाहिँ म ब्याक गर्छु। यसलाई चाहिँ मैले अलरेडी नै इन्स्टल गरिसकेको छु, मेरो सिस्टममा चाहिँ अलरेडी इन्स्टल छ। यदि यसलाई जब यो डाउनलोड गरिसकेपछि इन्स्टल गर्दा यहाँनिर एड टु पाथ भनेर एउटा अप्सन देखाउने छ, त्यसलाई चाहिँ चेक गर्न नबिर्सिनु। यो चाहिँ मेरो अलरेडी मेरो सिस्टममा इन्स्टल भइसकेको छ, मैले इन्स्टल गरिसकेको छु। र तपाईँहरूले पनि त्यहाँ नेक्स्ट गर्दै यसलाई चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। बट त्यहाँनिर एड टु पाथ भन्ने अप्सनलाई चाहिँ चेक गर्न चाहिँ नबिर्सिने। यति गरिसकेपछि अब हाम्रो सिस्टममा पाइथन अब सक्सेसफुली इन्स्टल छ कि छैन भन्ने कुरा थाहा पाउनलाई हामी चाहिँ कमान्ड प्रम्प्टमा जान्छौँ, रन बटन थिचेर। अनि त्यस पछाडि यहाँ कमान्ड प्रम्प्टमा गइसकेपछि हामीले के गर्छौँ, पाइथन भनेर हामीले कमान्ड दियौँ भनेपछि यसरी चाहिँ 3.9.5 भनेर यस्तो आयो भनेपछि हाम्रो सिस्टममा पाइथन सक्सेसफुली इन्स्टल भइसकेको छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। यति भइसकेपछि अब हामीले पाइथनको प्रोग्रामहरूलाई रन गर्नलाई, राइट गर्नलाई, कोड गर्नलाई एउटा के गर्नुपर्ने हुन्छ, एडिटर डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी कहाँ जान्छौँ, भिजुअल स्टुडियो कोडमा जान्छौँ। भिजुअल स्टुडियो कोडमा गइसकेपछि यहाँबाट के गर्छौँ, यसको साइडमा गएर डाउनलोड फर विन्डो भनेर मैले के गर्छु, यसलाई पनि डाउनलोड गर्छु। यसलाई यहाँ क्लिक गऱ्यो भने के हुन्छ, डाउनलोड स्टार्ट हुन्छ। डाउनलोड हुन्छ। मेरो यो अलरेडी इन्स्टल छ। अब यसलाई
के गर्नु पर्यो, यो डाउनलोड गर्ने, डाउनलोड गरिसकेपछि यसलाई इन्स्टल गर्दै जाने। इन्स्टल गरिसकेपछि कस्तो आउँछ यसको भन्दा मैले चाहिँ भिजुअल स्टुडियो कोड ओपन गरेको छु। भिजुअल स्टुडियो कोड गऱ्यो भने यहाँ चाहिँ तपाईँको वेलकम बटन, वेलकम स्क्रिन आउन सक्छ। त्यो स्क्रिनलाई मैले हटाइदिएको छु। यसरी चाहिँ यो भिजुअल स्टुडियो कोड आइसक्यो भनेपछि अब हामीले केही कुराहरू यसमा गर्नुपर्ने हुन्छ। त्यो कुरालाई म सिकाउन गइरहेको छु। हामी चाहिँ यहाँनिरको यस्तो यो बक्स जस्तो बटनमा क्लिक गरेर एक्सटेन्सन बटन हो, यसमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि हामीले के गर्छौँ भनेपछि हाम्रो पाइथन प्रोग्रामको लागि चाहिने हामीले के यो एक्सटेन्सनहरूलाई चाहिँ हामी डाउनलोड गर्छौँ। कुन एक्सटेन्सन भन्दा एउटा यो पाइथन भनेर यो एमएस माइक्रोसफ्टले स्टार्ट गरेको यो छ एउटा एक्सटेन्सन पाइथन भनेर, यसलाई हामीले इन्स्टल गर्नुपर्छ यहाँदेखि। अनि त्यस पछाडि यहाँनिर इनेबल गर्ने। अनि त्यसपछि अर्को चाहिँ पाइलाइन्स भनेर यो गर्न सक्छौँ। यो जुपिटर नोटबुक गर्नु पर्दैन। यो जुपिटर नोटबुक चाहिँ मैले डेटा साइन्सको लागि लिएको। यति दुईवटा कुराहरूलाई चाहिँ इन्स्टल गर्ने। अनि त्यस पछाडि प्रिटियर फन्ट भनेर पनि हुन्छ एउटा, प्रिटियर कोड फर्मेटर भनेर हुन्छ। यसलाई चाहिँ के गर्ने, इन्स्टल गर्छु म। इन्स्टल गरिसकेपछि इनेबल भइहाल्छ। यसलाई पनि के गर्ने, इन्स्टल गर्ने। यति कुरा गरिसकेपछि हाम्रो सिस्टममा अब पाइथन प्रोग्रामिङ गर्नलाई रेडी भइसकेको छ। यति भइसकेपछि अब यसरी हामीले यो कन्फिगर गरिसकेपछि अब के भने हामीले यहाँ अब यसमा क्लिक गरेर पनि हामीले फोल्डर क्रिएट गर्न सक्छौँ, यसमा फाइल क्रिएट गर्न सक्छौँ। मैले चाहिँ के गर्छु भनेपछि यहाँ एउटा मैले फोल्डर बनाइसकेको छु। त्यो फोल्डरलाई चाहिँ म के गर्छु, यसमा रिलोड गर्नेछु। त्यसको लागि चाहिँ यसलाई चाहिँ म कसरी स्टार्ट गर्नेछु भनेपछि यहाँ मैले यसलाई चाहिँ मैले भिजुअल स्टुडियो कोडमा के गर्छु, लोड गर्नेछु। यहाँनिर यसलाई के गर्छु, भएन, म यहाँ ओपन फोल्डर गर्नेछु यहीँदेखि नै, यहाँ डीमा गएर अनि त्यस पछाडि पाइथन भनेर यहाँ पाइथन प्र्याक्टिस भनेर मैले एउटा फोल्डर बनाएको छु। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, फोल्डरलाई ल्याउन पनि सक्छौँ। अनि त्यस पछाडि यहाँबाट न्यू फोल्डरलाई ओपन गर्न सक्छौँ अथवा आफैले नयाँ फोल्डर बनाउन पनि सक्छौँ। त्यो कुराहरू थियो। मैले यसलाई चाहिँ लोड गरेको छु र यहाँ अब मैले के गर्छु कि स्टार्ट गर्नेछु। यसमा मैले यहाँबाट यसरी क्रिएट गरेर यहाँ डेमो भनेर यसरी डेमो भनेर मैले 1.py भनेर यसरी py, यसले चाहिँ पाइथनले चाहिँ जहिले पनि py एक्सटेन्सन लिएको हुन्छ। मैले यहाँ डेमो.py भनेर यो अलरेडी बनाइसकेको थिएँ। त्यसै कसरी यो फाइल क्रिएट गर्ने भन्ने कुरालाई मैले के दिएँ, यसलाई चाहिँ मैले बनाएर यहाँ देखाइदिएँ। यसलाई म अहिले डिलिट गर्नेछु। हामी आज डे 1 मा छौँ, यो डे 1 को फेजमा छौँ। सो यसमा डेमो भनेर बनाएँ। यसमा डेमोमा के गर्न सक्छौँ भने चाहिँ हामीले सिम्पली प्रिन्ट हेलो वर्ल्ड भनेर के गर्नेछौँ, कोड गर्नेछौँ। प्रिन्ट हेलो वर्ल्ड गऱ्यो भनेपछि अनि यसलाई के गरेँ, मैले चाहिँ यहाँ यो रन बटनमा क्लिक गर्ने हो भने यहाँ आउटपुट दिनेछ अहिले प्रिन्ट हेलो वर्ल्ड भनेर। यो हाम्रो गेटिङ स्टार्टेड हो, फर्स्ट डे हो। खासै धेरै कुराहरू नबुझे पनि हामी सबै कुराहरूलाई बिस्तारै बुझ्दै जानेछौँ। यसमा प्रिन्ट भनेर एउटा प्रिन्ट फङ्सन युज गरेर मैले हेलो वर्ल्ड भनेर प्रिन्ट गरेको छु। यहाँ मैले सिम्पली एउटा नोट पनि राखिदिएको छु, प्रिन्ट इज युज टु डिस्प्ले द कोड इन द मोनिटर अर टर्मिनल भन्छ। यदि यसलाई प्रिन्ट भनेर प्रिन्ट फङ्सन चाहिँ हाम्रो मोनिटर अथवा टर्मिनलमा हाम्रो आउटपुटलाई के गर्नु, जेनेरेट गर्नलाई हामीले युज गर्छौँ भन्ने कुरा यहाँ मैले एक्सप्लेन गरेको छु। अनि त्यस पछाडि अर्को एउटा पाइथनमा एउटा मोस्ट इम्पोर्टेन्ट पार्ट हुन्छ, इन्डेन्टेसन भन्छ। इन्डेन्टेसन भनेको एउटा यो सिम्पली एउटा प्रोग्राम छ। मैले हेरेर यो प्रोग्राममा x = 1 गरेको छु। अनि त्यस पछाडि यदि इफ x = 1 देन प्रिन्ट यु आर राइट भनेर एउटा सिम्पली एउटा स्टेटमेन्ट लेखेको छु, कोड लेखेको छु। यसलाई चाहिँ म रन गर्नेछु। जब मैले यसलाई रन गर्नेछु, यसमा रन गऱ्यो भने यु आर राइट भनेर आइरहेको छ। यहाँ यो प्रोग्राममा रन गर्ने भने यु आर राइट भनेर हाम्रो आउटपुटमा देखिरहेको छ। यदि मैले यहाँनिर यो स्पेस नछाडेर मैले यस्तो गरेर यसलाई रन गऱ्यो भने यसले के दिन्छ मलाई, यहाँ इन्डेन्टेसन इरर भनेर दिइरहेको छ। इन्डेन्टेसन भनेको बेसिकली के हो त भन्दा, इन्डेन्टेसन भनेको 4वटा स्पेसलाई पनि हामीले इन्डेन्टेसन भन्न सक्छौँ
अथवा एउटा ट्याब प्रेस गर्ने हो भने पनि त्यो इन्डेन्टेसनको काम गर्छ। अनि त्यस पछाडि अदरवाइज 4वटा स्पेस। इन्डेन्टेसन भनेको यो हामीले चाहिँ यसमा पाइथनमा हामीले कर्ली ब्रासेसहरू हामीले युज गर्दैनौँ र यसको सिन्टेक्सहरूलाई हामीले सक्सेसफुली रन गर्नलाई अथवा राइट सिन्टेक्स लेख्नलाई हामीले पाइथनमा इन्डेन्टेसनको एउटा कन्सेप्ट आएको छ। अनि यदि इन्डेन्टेसनको प्रब्लम भनेर हाम्रो यो टर्मिनलमा हाम्रो इन्डेन्टेसनको प्रब्लम भनेर एउटा यो हाम्रो इन्डेन्टेसनको प्रब्लमलाई हामीले सल्भ गर्नलाई के गर्नुपर्ने हुन्छ, हामीले चाहिँ एउटा ट्याब प्रेस गर्नुपर्ने हुन्छ र हाम्रो यसले के गर्छ, सक्सेसफुल्ली हाम्रो यो स्टेटमेन्टहरूलाई रन गरेर देखाइदिन्छ। सिम्पली यो थियो हाम्रो इन्डेन्टेसनको कन्सेप्ट। हामीले चाहिँ यो पाइथनमा हामीले कर्ली ब्रासेसहरू हामीले युज गर्दैनौँ। त्यसको ठाउँमा हामी जब हाम्रो स्टेटमेन्ट रन हुन्छ, स्टेटमेन्ट हामीले स्टार्ट गर्छौँ। जस्तो यहाँ इफ स्टेटमेन्ट छ, स्टेटमेन्ट स्टार्ट भयो भने हामीले अरू C++मा हामीले यहाँ कर्ली ब्रासेसबाट स्टार्ट गर्थ्यौँ भनेपछि यसमा चाहिँ हामीले कोलन दिन्छौँ। न अब D1को एउटा लास्ट सेक्सन छ एक्सर्साइज। अब एक्सर्साइज अब हामीले आज यो D1मा गरेको कुराहरूबाट एउटा सिम्पली मैले एउटा एक्सर्साइज बनाइदिएको छु। त्यो आफैले यो टेस्ट गर्ने र यदि यो टेस्ट यहाँ चाहिँ सिम्पली एउटा टेस्ट गर्ने अनि त्यस पछाडि यदि यो टेस्ट गर्दा सिम्पली यो एक्सर्साइजलाई सल्भ गर्ने। यदि यो एक्सर्साइज सल्भ भएन भने मैले गिटअपको लिङ्क दिनेछु र त्यहाँ चाहिँ यो एक्सर्साइज भनेर यो D1को एक्सर्साइजमा मैले त्यो कोडहरू राखिदिनेछु। सिम्पली यसमा के गर्नुपर्ने हुन्छ, यो एक्सर्साइज D1को फर्स्ट एक्सर्साइजमा डिस्प्ले गर्नुपर्ने हुन्छ गुड बाई भनेर डिस्प्ले गर्नुपर्ने हुन्छ। एउटा फर्स्ट नम्बरमा चाहिँ डिस्प्ले गुड बाई भनेर प्रिन्ट गरेर डिस्प्ले गरेर देखाउनु पर्ने हुन्छ। र सेकेन्ड वानमा इफ स्टेटमेन्टमा सिम्पल एउटा प्रोग्रामलाई इन्डेन्टेसनको युज गरेर त्यसलाई के गर्नुपर्ने हुन्छ, रन गरेर यो एक्सर्साइज आफैले गरेर आफैले चेक गर्न सकिनेछ। र यदि आफूले गर्दा त्यो सकिएन, त्यो गर्न सकिएन भनेपछि मैले गिटअपको लिङ्क डिस्क्रिप्सनमा दिनेछु र त्यहाँबाट गएर D1को यो एक्सर्साइज भनेर यो एक्सर्साइजमा गएर यहाँबाट चेक गर्न सकिनेछ।